नमस्कार। कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। दर्शकहरू, यति बेला समग्र देशको स्थितिलाई हेर्ने हो भने के हुन्छ भन्ने, भोलि के हुन्छ भन्ने कसैलाई पनि थाहा छैन। विशेष गरी यति बेला कम्युनिस्टहरू टुक्रिएको अवस्था छ। सँगसँगै सरकारले संसद अधिवेशन आह्वान पनि गरेको छ। संसद अधिवेशनमा फेरि एमसीसी पास हुने भन्ने कुरा पनि आएको छ। एमसीसी के हो, समग्र कम्युनिस्ट आन्दोलन किन टुक्रा टुक्रा हुँदै विभाजित हुँदै गइरहेको छ, आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। विशेष गरी नेकपा एमालेबाट फुटेर एकीकृत समाजवादी पार्टी माधव कुमार नेपाल नेतृत्वको छ भने यता एमालेमा अध्यक्ष केपी शर्मा ओलीको उहाँको कार्यशैलीले गर्दाखेरि पार्टीमा बस्न सकिएन भनेर जुन किसिमका आरोपहरू आक्षेपहरू लगाइएको छ, यसले समग्र देशको राजनीति कतातिर जाँदैछ र वास्तवमा कम्युनिस्ट आन्दोलन किन धराशायी हुन पुग्यो, यस विषयमा आज म चर्चा गर्नेछु। मसँग हुनुहुन्छ अत्यन्तै शालीन भद्र नेता र सबैले मन पराएका नेता। विशेष गरी उहाँको कार्यशैली, उहाँको बोल्ने शैलीलाई धेरैले मन पराएका नेता, नेकपा एमालेका सचिव, पूर्व मन्त्री प्रदीप गेवाली यति बेला मसँग हुनुहुन्छ। स्वागत छ। धन्यवाद नारायण। आरामै हुनुहुन्छ? मलाई बेस छ। तपाईलाई कस्तो छ? एकदम ठिक छ, एकदम ठिक छ। परिस्थिति त हाम्रो ठिक भए तापनि राजनीतिक परिस्थिति त ठिक छैन। यो यत्रो कम्युनिस्ट आन्दोलन किन स्थिति यो अवस्थामा आइपुग्यो? तपाईको यो प्रश्नमा जानुभन्दा अगाडि तपाईँले ब्याकग्राउन्डमा भन्नुभएका दुईटा कुरामा मेरो छोटो टिप्पणी छ। पहिलो, नेपालमा कम्युनिस्ट पार्टी मात्रै विभाजित छैन। दलहरू बलियो हुन नदिने अथवा बलियो हुन नपाउने, नसक्ने यो समस्या कम्युनिस्ट पार्टी र अन्य पार्टीहरूमा पनि उत्तिकै छ। भर्खरैको कुरा गर्नुहुन्छ भने जनता समाजवादी पार्टी पनि त दुईटा भए हो, होइन? त्यस कारणले यो स्टेटमेन्ट कि कम्युनिस्टहरू मात्रै विभाजित छन् भन्ने कुरा त्रुटिपूर्ण हो। यसलाई अलिकति फराकिलो फ्रेममा हेर्नुपर्छ भन्ने म ठान्छु। दोस्रो, राजनीतिक दलहरू फुटेका छन्, पार्टीहरूमा विभाजनको विग्रहको स्थिति छ र एक खालको अस्थिरता त्यसले निम्ति आएको छ। दोस्रो, यति हुँदाहुँदै पनि कम्युनिस्ट आन्दोलन यहाँको शब्दमा भन्दाखेरि धराशायी बिल्कुलै भएको छैन। अब आन्दोलनमा, राजनीतिमा मान्छेको व्यक्तिगत जीवनमा जस्तै आरोह अवरोहहरू त आउँछन्। मान्छे पनि हिँड्दा लड्छ, बिमारी पनि हुन्छ, कहिलेकाहीँ एकदम क्रिटिकल केयरमा पुगेको हुन्छ, फेरि फर्किन्छ। जसरी मान्छेको जीवन चक्रमा उतार चढावहरू आउँछ, राजनीतिक जीवनमा पनि त्यस्तो हुन्छ। भनेपछि यो आरोह अवरोह नै हो त्यसो भए कम्युनिस्टभित्रको? बिल्कुलै त्यही हो। अब यदि नेकपा एमालेको जीवनमा भन्नुहुन्छ भनेदेखि यो पहिलो घटना पनि होइन। 54-55 छँदैछ। त्यस पछाडि 62-63 को आन्दोलन पछाडि पार्टीका केही नाम चलेका नेताहरू कोही माओवादीमा जानुभयो, कोही जातीय पार्टीहरू बनाएर जानुभयो। अशोक राईको कुरा गर्नुहोस्, राजेन्द्र श्रेष्ठको कुरा गर्नुहोस्, रामचन्द्र झाहरूको कुरा गर्नुहोस्, उर्मिला अर्यालजीहरूको कुरा गर्नुहोस्। मान्छेलाई त्यति बेला पनि एमाले त सिद्धियो क्या र भन्ने लागेको थियो। तर त्यो बेला र अहिलेको बेला अलिक फरक देखियो कि? किनकि अब बेला त स्वाभाविक रूपले फरक हुने नै भइहाल्यो, समय सन्दर्भ फरक छ। तर मैले परिणामको दृष्टिले र मैले चाहिँ आन्दोलनमा आउने स्वाभाविक उतार चढावको घटनाको रूपमा चाहिँ यसलाई हेरौँ भन्ने मैले भन्न खोजेको। भनेपछि कम्युनिस्ट आन्दोलनलाई अघि मैले भनेको सम्बोधनमा भने जस्तो, तपाईँले भने जस्तो यो ओह्रालो लागेको होइन कि आरोह अवरोह हो, प्रकृतिको नियम जस्तो हो? अब बिल्कुल, कहिलेकाहीँ अब आन्दोलन ओह्रालो लाग्छ या ओह्रालो लागेको देखिन्छ, दुइटै हुन्छ। कहिलेकाहीँ आफ्ना गल्तीले, कहिलेकाहीँ विरोधीहरूका षड्यन्त्र दाउपेचहरूले आन्दोलनमा धक्का लाग्छ। कम्युनिस्ट पार्टीमा मात्रै होइन, नेपाली काङ्ग्रेससँग 2/3 बहुमत थियो नि त 15 सालको चुनावमा, होइन? तर बिपी कोइराला पहिलो जननिर्वाचित प्रधानमन्त्री, उहाँले 18 महिनाभन्दा बढी सरकारै चलाउनु पाउनु भएन। ल तपाईँले भन्नु होला त्यो त राजा महेन्द्रको कारणले, पञ्चायती तानाशाहीको कारणले पो त्यस्तो भयो। तर 48 सालमा एकदमै सुविधाजनक बहुमत थियो नि त गिरिजाप्रसाद कोइरालाको। तर पार्टीभित्रैबाट 3600 समूह जन्मेर उहाँहरू मध्यवधिमा जानुभयो। 56 मा फेरि उहाँहरूले बहुमत पाउनुभयो। अनि वर्षै पछि प्रधानमन्त्री फेर्दै उहाँहरू जानुभयो। भन्नुको अर्थ राजनीतिक पार्टीहरूमा या लोकतन्त्रमा उतार चढावहरू आइरहन्छन्। अब यसका पछाडि नेपालमा किन लोकतन्त्र सुदृढ हुन पाएको छैन, त्यसमा म आउँछु। त्यो फ्रेममा राखेर हेर्नुपर्छ। भनेपछि अहिले पछिल्लो समयमा जति पनि अहिले कम्युनिस्ट, विशेष गरी नेकपा एमालेको कुरा गर्दैछु म, नेकपा एमाले विभाजन हुनुमा पार्टी अध्यक्षको कार्यशैलीलाई मुख्य विषय बनाइएको छ, यो सही छ? यो एकदमै गलत छ। पहिलो कुरा,
पार्टीहरू बन्नु या विभाजित हुनुमा यदि तपाईँले निश्चित सिद्धान्तलाई आधार बनाउनु भयो, विचारलाई आधार बनाउनु भयो, बाटोलाई आदर्शलाई आधार बनाउनु भयो भने ती विभाजनको औचित्य पुष्टि हुन्छ। अहिले त विभाजनका लागि एकदम सिम्पल न्यू, मेरो मान भएन, मेरो सम्मान भएन। त्यो पनि माधव नेपालले बारम्बार भनिरहनु भएको कुरा त यही हो नि, तपाईँले सुनिरहनु भएको छ, बजाइरहनु भएको छ। त्यस्तो नेताले जसले 15 वर्षसम्म एक छत्र, अहिले जस्तो बहुपदीय संरचना पनि थिएन पार्टी त त्यति बेला, महासचिव हुँदा सर्वेसर्वा हुनुहुन्थ्यो, 56सम्म मनमोहन हुनुहुन्थ्यो, एक खालको संवैधानिक अध्यक्ष जस्तो। त्यस पछाडि त पार्टीमा अध्यक्ष पनि राखिएन होइन। त्यो ढङ्गको अवस्थाबाट 15 वर्ष नेतृत्व गरेको मान्छे, मुलुकको प्रधानमन्त्री भइसकेको मान्छेको होल सोचको एउटा चाहिँ आधार मेरो मान अथवा मेरो सम्मान भन्नेबाट सुरु हुन्छ भने त्यो विभाजनको औचित्य कसरी पुष्टि हुन्छ? विभाजनको औचित्यका लागि त पार्टीभित्र सैद्धान्तिक भिन्नता हुनु पर्यो, राजनीतिक बाटोको भिन्नता हुनु पर्यो, लक्ष्यहरूमा भिन्नता देखिनु पर्यो, तब न त्यो विभाजन अर्को अलग पार्टी खोल्नुको अर्थ र औचित्य पुष्टि हुन्छ। यो बिल्कुल व्यक्तिगत तुष्टिका निम्ति, व्यक्तिगत तुसका लागि र व्यक्तिगत एउटा चाहिँ प्रतिशोधका लागि, आकाङ्क्षाका लागि गरिएको विभाजन हो। त्यसकारणले यसले कहीँ कतै पनि यसको जस्टिफिकेसन हुँदैन होला। अब यहाँले भन्नुभएको प्रश्नमा म एक लाइन मात्रै भन्छु, व्यक्तिको रूपमा हरेकका शैलीहरू भिन्न भिन्न हुन्छन्। अघि तपाईँले मलाई पृष्ठभूमिमा अब केही विशेषणहरू दिनुभयो, मेरो आफ्नो शैलीको कुरा होला, मैले चाहेर पनि त्यो शैली बदल्न सक्दिनँ होला। कसैको अलिकति खरो खुलाखुलस्त ठाडो टिप्पणी गर्ने बानी हुन्छ, के त्यो नै पार्टीमा एउटा पार्टी बन्नु र बिगार्नुको त्यसको आधार बन्न सक्छ र? नेकपा एमाले नेतृत्वको सरकार त्यत्रो प्रतिकूलताबाट अगाडि बढिरहेको थियो, महत्त्वपूर्ण कामहरू, ऐतिहासिक कामहरू गर्दै अगाडि बढिरहेको थियो। नेताहरूले गएर आफै त्यसको फेदमा बन्चरो हान्नुभयो र काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउनु भयो। जो औचित्य के अरे त्यसलाई चाहिँ उचित ठहर्याउन के भन्दै हुनुहुन्छ भन्दाखेरि बस मेरो मान, मेरो सम्मान नभएको कारणले, यो पनि कुनै तर्क हुन्छ। तर यसमा त म आउँछु, लगभग 2/3 सरकार कम्युनिस्ट आन्दोलन उचाइमा पुग्ने भयो, अब देश समृद्धि विकासतर्फ अगाडि बढ्ने भयो भन्ने बेलामा सरकारमा गएपछिको व्यवहार सँगसँगै यहाँ वामदेव गौतमको राजीनामा पत्र पनि मसँग छ। तपाईँको पार्टीलाई जुन आफ्नो भूमिका निर्वाह गर्नुभएको, राजनीतिक कार्यदिशा, पार्टीको विधान तथा पार्टीको सङ्गठनात्मक सिद्धान्त, जनवादी केन्द्रीयता, सामूहिक नेतृत्व, व्यक्तिगत जिम्मेवारीलाई पालना गर्नु भएन। अध्यक्ष ओली व्यक्तिवादी र स्वेच्छाचारी हुनुभयो। यसलाई कसरी पुष्टि गरौँ? अब मलाई अहिले पार्टी छोडेर जानुभए पनि मैले नेताहरूलाई सम्मान नै गर्न चाहन्छु। इतिहासमा उहाँहरूले गर्नुभएका योगदानको आधारमा, वर्तमानको कुरा बेग्लै हो, इतिहासमा यी सबै नेताहरूले कुनै न कुनै ढङ्गले योगदान गर्नुभएको हो। तर म कसरी टिप्पणी गरौँ? जुन व्यक्ति यही 1 महिनाको बिचमा अथवा 2 महिनाको बिचमा बालुवाटार बैठकमा जानुहुन्छ, अब म कहिल्यै पनि विभाजनमा जाँदैन है, आएँ कमरेड, बरु मलाई पार्टी एकताका निम्ति जिम्मा दिनुहोस् भन्नुहुन्छ। अलि दिनपछि संसदमा बोल्नुहुन्छ कि जलनाथ खनाल र माधव नेपालले पार्टी फुटाउनु भयो भने म त्यहाँ जान्छु। फेरि एकछिनपछि तुलसीलाल प्रतिष्ठानमा भएको स्थायी कमिटीको बैठकमा आउनुहुन्छ, आफ्नो दस्तावेज पेश गर्नुहुन्छ, अनि फेरि अर्कोतिर जाने प्रयास गर्नुहुन्छ। तर तिमीले जनताको बहुदलीय जनवाद नमाने हुनाले म त्यता आउन सकिनँ है भनेर माधव नेपाललाई भन्नुहुन्छ। अब यो त कस्तो भने 1000 जिब्रा भएको शेषनागले पनि बयान गर्न नसक्ने भए। त्यसबाट अब यसमा धेरै अब मलाई नेताहरूको बारेमा धेरै नेगेटिभ कुरा गर्नु मन छैन। तर एउटा कुरा, हिजो अस्ति सामाजिक सञ्जालमा अब उहाँको राजीनामा आइसकेपछि तपाईँले पनि फलो गर्नुभयो होला, यत्रो वर्ष आन्दोलनमा नेतृत्व गरेको मान्छे हो, नेतृत्वदायी स्थानमा हाम्रो पार्टीका शीर्ष 3-4 जना नेतामध्ये हो। पार्टी छोड्दा एकजना व्यक्तिले पनि ओहो नोक्सान हुने भयो, त्यस्तो महत्त्वपूर्ण कमिटीले नछोड्नु पर्थ्यो भनेर जब एकजना व्यक्तिले पनि भन्दैनन् भने सम्बन्धित व्यक्तिले कहीँ न कहीँ म कार्यकर्ताको भावनाबाट धेरै टाढा पुगेछु कि मलाई कार्यकर्ताहरूले विश्वास गर्न छोडेछन् कि भन्ने कुरा सम्बन्धित व्यक्तिले पनि बुझ्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। तपाईँले यो भन्दाखेरि राजनीति भन्ने चिज, हामीले भन्दा त तपाईँहरूलाई बढी थाहा छ, राजनीति गरिरहेको मान्छे, राजनीतिमा चरित्र धेरै महत्त्वपूर्ण हुन्छ भनिन्छ।
यो चरित्रले गर्दाखेरि चाहिँ स्थिति सहज भएन भनेर बुझ्दाखेरि हुन्छ? निस्सन्देह त्यो धेरै महत्त्वपूर्ण कुरा हो। जस्तो नेपाली राजनीतिमा केही पात्रहरूलाई सम्मानका साथ लिइन्छ। मनमोहन अधिकारीलाई उहाँ प्रधानमन्त्री पार्टी अध्यक्ष पछि कुनै बेला एउटा लिएको अन्तर्वार्तामा कुनै पत्रकारले सोध्नुभयो, तपाईँलाई यो नेपाली समाजले के भनेर सम्झिदियोस् भन्ने चाहनुहुन्छ भन्दा बस मनमोहन अधिकारी एउटा असल मान्छे थियो भन्ने सम्झिदिए पुग्छ। त्यही सोचले आज त्यो एउटा उचाइ उहाँले हासिल गर्नुभएको छ। कृष्णप्रसाद भट्टराईको ब्यानरमा 56 सालको चुनाव लडेको हो काङ्ग्रेसले। उहाँले वीरगन्जबाट जितेर आउनुभयो। 9 महिना 10 महिना पनि काम गर्न दिइएन। गिरिजाप्रसाद कोइरालाले धुरुक्क रुवाएर त्यति बेला नेपाल र फ्रान्सको बिचमा दौत्य सम्बन्ध स्थापनाको 50औं वर्ष स्वर्ण महोत्सव मनाइँदै थियो। कार्यक्रम अलरेडी तयार थियो। उहाँले अन्तिममा यतिसम्म आग्रह गर्नुभयो, ल भइहाल्यो, म आएर राजीनामा दिन्छु, मलाई कमसेकम यत्रो देशले एउटा चाहिँ सेलिब्रेट गर्नुपर्ने एउटा महत्त्वपूर्ण सन्दर्भमा मलाई त्यहाँ जान दिनुहोस्। गएर फर्किन पनि पर्खेन काङ्ग्रेसले। पछि उहाँ पार्टी नै छोडिदिनु भयो। तर पनि आज नेपाली राजनीतिमा उहाँका कतिपय विचारसँग हाम्रो असहमति होला, तर कृष्णप्रसाद भट्टराई सम्मानित हुनुहुन्छ। किनभने नेताहरूले ऐन मौकामा आफूलाई पदीय आसक्तिबाट, पदीय लोभबाट, पदमा जीवनभर टाँसिरहनु पर्ने एउटा चाहिँ त्यो हुन्छ नि व्यग्रता, त्यो खालको लिप्साबाट आफूलाई अलग राख्नुभयो। अहिलेको हाम्रो कतिपय नेताहरूको बारेमा किन यति पब्लिक कमेन्ट भइरहन्छ भन्दा यही हो कि उहाँलाई हर बखत पद चाहियो। सिम्पल कुरा छ। एक मिनट मलाई एउटा कुरा भन्न दिनुहोस्। वामदेव गौडको बारेमा एउटा कुरा गरौँ त। उहाँ बर्दियामा लड्नुभयो, चुनाव पराजित हुनुभयो। 28,000 मत काङ्ग्रेस र एमालेको एमाले र माओवादीको मिलाउँदाखेरि वाम गठबन्धनको पक्षमा चाहिँ काङ्ग्रेसभन्दा 28,000 मतले हामी अगाडि थियौँ, तर 700-800 मतले पराजित हुनुभयो। कारणहरू अनेक होलान्। उहाँले अन्तर्घात भयो भन्नुहुन्छ, अनेक होलान्। तर एउटा 5 वर्ष हामी जनताले चाहिँ दिएको फैसलामा बाहिर बस्न सक्दैनौँ। उहाँलाई जसरी पनि राष्ट्रिय सभा पुग्नु पर्यो। राष्ट्रिय सभा मात्रै पुग्नु परेन। पछिल्लो समय उहाँले तर्क के गर्नुभयो भन्दाखेरि राष्ट्रिय सभाको सदस्य पनि प्रधानमन्त्री बन्न पाउनुपर्छ। चुनावमा तपाईँ पराजित हुनुहुन्छ, 5 वर्ष कुर्न सक्नुहुन्न, जसकेलाबाट तपाईँ राष्ट्रिय सभामा आउनुहुन्छ, अनि व्यक्तिको निम्ति तपाईँले संविधान संशोधन गरिदिनुपर्ने प्रधानमन्त्री बनाउनको निम्ति। अनि तपाईँले कहाँबाट पाउनुहुन्छ सम्मान? या माधव गौडको कुरा गरौँ, 9औं महाधिवेशनमा उहाँ प्रतिस्पर्धा गरे होइन र, उहाँ पराजित भएको होइन र, तर उहाँले यो बिचमा त सारा एउटा चाहिँ यो बहसमा त मलाई अध्यक्ष चाहियो, हाराहारीको अध्यक्ष चाहियो, टिकट बाँड्न पाउने, निर्वाचन आयोगमा चिठी लेख्न पाउने, अपानीमा पार्टीको सर्कुलरमा चाहिँ हस्ताक्षर केपी ओली सरह हुन पाउनुपर्ने भनेर माग गर्नुभएको होइन र। अनि कसरी नेताहरूको सम्मान बन्छ? तपाईँले ठिक भन्नुभयो। निष्ठा, इमान्दारिता र चाहिँ त्यो कुराले चरित्रले अब तपाईँले भन्नुभयो कि वामदेव गौतमदेखि लिएर मनमोहनदेखि लिएर कृष्णप्रसाद भट्टराईदेखि लिएर अब चरित्र त तिनै चरित्रले गर्दाखेरि पार्टी विभाजन भएको छ। तपाईँ त नजिक हुनुहुन्छ अध्यक्ष केपी ओलीसँग, तपाईँले नजिकबाट माधव नेपाललाई पनि चिन्नु भएको छ। दुईजनाको चरित्र कस्तो हो? कि उहाँको एकजनाको बलमिठै एउटा त्यो कार्यशैली आफ्नो म मात्रै भन्ने थियो, अथवा ओलीको चाहिँ त्यो खालको चाहिँ उदण्डता, बाहिरी भाषामा यो भाषा प्रयोग हुँदा सही छ या गलत छ? दुईटाको चरित्र कस्तो? अब नेपाली राजनीतिका दुईटा उहाँहरू पात्रहरू हो। माधव नेपाल कमरेडको सबभन्दा ठुलो समस्या के हो भने उहाँको मनमा म सेकेन्ड म्यान हुनुपर्छ या हुँ, सधैँभरि म नेतृत्वमा रहन्न, नेतृत्वभन्दा बाहिरबाट पनि मैले चाहिँ योगदान गर्न सक्छु भन्ने कुरा उहाँको मनमा कहिले पनि भएन। उहाँले हर बखत आफूलाई फर्स्ट म्यान सोचिरहनुभयो र त्यही ढङ्गले डिक्टेट गर्न प्रयासहरू गर्नुभयो। तर उहाँको योग्यताको चाहिँ लिमिटेसन के हो भन्दाखेरि जति बेला मुलुकको राजनीति तीव्र ध्रुवीकरणतिर गयो, गाउँबाट माओवादीले एक किसिमले पेल्दै ल्यायो, माओवादी विद्रोहले सहरमा राजा ज्ञानेन्द्रले तानाशाही लादे, पार्टी झन्डै स्यान्डविच जस्तो बन्यो। हामी
के हो भन्ने कुराको हाम्रो पहिचानै गुम्ने जस्तो स्थिति सृजना भयो। र पार्टी 64 सालको चुनाव लड्दाखेरि तेस्रो भयो 240 निर्वाचन क्षेत्र थिए, खुम्चेर हामी 33 सिटमा भयौँ। उहाँ आफैले पछि अब साह्रै अप्ठ्यारो भयो भनेर छोडिदिनु भयो। प्रधानमन्त्री हुनुभयो, यद्यपि दुई ठाउँबाट चुनाव पराजित हुनुभएको थियो, तर एउटा संविधान बनाउने प्रयोजनको निम्ति उहाँ संविधान सभामा आउनुभयो। पछि संयोग यस्तो पर्यो उहाँ प्रधानमन्त्री पनि बन्नुभयो। काङ्ग्रेस लगायतका त्यति बेला सत्तारूढ गठबन्धनका सबैको साथ छ, तपाईँले छोड्नु मिल्दैन है भनेर। माओवादीले काठमाडौँ घेराउ गर्न आएको थियो 67 साल वैशाखमा। पछि त्यो उहाँहरूको आन्दोलन असफल भयो, उहाँहरू ब्याक हुनुभयो। तर उहाँले चाहिँ सर्लक्क प्रधानमन्त्री पद छोडिदिनु भयो, कुनै कारण थिएन त्यसमा। भन्नुको अर्थ चाहिँ फर्स्ट म्यान हुनै पर्ने आग्रह, तर फर्स्ट म्यानको हैसियतले चाहिँ त्यो जिम्मेवारी पुरा गर्न नसकेको अवस्था। माधव अक्षमता भनौँ न एक किसिमले माधव गणको मनोविज्ञान यो हो, मतलब व्यक्तित्वको चाहिँ यो विरोधाभास यो हो। अब केपी ओलीको कुरा के हो भनेदेखि केपी ओलीले त त्यो अवस्थामा पुगेको पार्टीलाई जति बेला खुलेआम चुनौती दिइन्थ्यो, टुँडेखेलबाट बाबुरामजी भन्नुहुन्थ्यो एमालेको लिङ्ग कुन हो, भाले हो कि पति हो, हामीले सुनेका हुन् त यी कानमा। कति टट्टायो होला, कति बिजायो होला हामीलाई। संविधान सभाको अथवा संसदभित्र काङ्ग्रेसका नेताहरू भन्थे एकातिर के अरे देशमा जम्मा दुईवटा कित्ता छ, एउटा काङ्ग्रेसको कित्ता, एउटा माओवादी कित्ता, एमाले कता लाग्ने हो, हामी कता कित्तामा लाग्ने भन्ने जस्तो अवस्थाबाट त्यो पार्टीलाई उठाउँदै अस्तिको 74 सालको निर्वाचनमा एमाले जम्मा 97 सिटमा चुनाव लडे हो। 97 सिटमा चुनाव लड्दा हामीले 80 सिट जितेका हौँ। त्यो ठाउँबाट पार्टीलाई उठाएर पछिल्लो राष्ट्रिय राजनीतिका धेरै प्रश्नहरूमा केपी ओलीले खेलेको भूमिका र उहाँले दिएका विचारहरूले लिड गरेका छन्। मैले उहाँको पार्टीको सदस्य हुनुको नाताले, उहाँको टिमको व्यक्ति भएको नाताले भनेको छैन। 64 सालपछि माओवादीमा शान्ति प्रक्रियामा आएपछि पनि जुन उन्माद थियो त्यसलाई कसले मत्थर बनायो? देशमा जुन जातीय आन्दोलनको एउटा भुङ्ग्रो आगो लाग्ला जस्तो भएको थियो कसरी मत्थर भयो? आफ्नो संविधान आफै बनाउनु पाउनुपर्छ भन्दा हामीमाथि भएका दबावलाई कसले अस्वीकार गर्यो? नाकाबन्दी हुँदा कसले त्यसलाई चिर्यो? तिनीसँगको चाहिँ पार्वण सन्धि कसले गर्यो? यी के कुराहरू छन् जसले मुलुकको पछिल्लो राष्ट्रिय राजनीतिलाई एक खालको भनौँ न दिशा दिएका छन्। अब व्यक्तिको रूपमा होला उहाँका कतिपय अभिव्यक्तिहरूको बारेमा छलफल गर्न सकिन्छ। त्यसरी भन्नुहुन्थ्यो कि हुँदैन थियो, पार्टीको प्रमुख नेताले त्यसरी बोल्नुहुन्थ्यो कि हुँदैन थियो, छलफल हुनसक्छ। तर त्यो प्रमुख हो र? प्रमुख त उहाँले गरेका यी कामहरू होला नि त। त्यस कारणले गर्दाखेरि दुईजनाको व्यक्तित्वमा मैले हेर्दा कुनै तुलना देख्दिनँ। मैले तुलना गर्नै नसकिने व्यक्तित्व बिल्कुल फरक खालको तुलना त अब तर तपाईँले यो भनिरहँदाखेरि अघि भन्नुभयो नि, जस्तै मको ठाउँमा रहनुपर्छ, हरेक चिजलाई आफू चाहिँ सेन्टरमा बस्नुपर्छ भन्ने। तर ओलीको स्वभाव चाहिँ जति पनि आफूले गरेका कामहरू छन् ती सबै राइट हुन्, मैले गरेका सही छन्, अरूले गरेका हुँदैनन्, म नै यसम्यान हो भन्ने टाइपको प्रवृत्तिले यो स्थिति आयो भने यस्तो छ। होइन, उहाँले भनेका सबै विचारहरू सधैँ सन्दर्भमा सही नभएका पनि हुन सक्छन्। तर एउटा कुरा के हो भने उहाँले एउटा मान्यता स्थापित गर्न चाहनुभयो। महाधिवेशनबाट तपाईँले पार्टी अध्यक्ष चुन्नु भएको छ भनेदेखि एक कार्यकाल उसलाई फुल्ली काम गर्न दिनुहोस्। उसले आफूले कुन ढङ्गले पार्टीलाई अगाडि बढाउन चाहेको छ त्यहाँ भाग बन्डा मेलो मेतो आदि इत्यादि भन्ने कुरा नगर्नुहोस्। उहाँलाई आफ्नो योजनाअनुसार ड्राइभ गर्न दिनुहोस्। ठिक भयो कि भएन अर्को महाधिवेशन गएर फैसला गर्नुहोस्। तपाईँले सरकार बनाउनु भएको छ भने एकजना प्रधानमन्त्रीलाई फुल टर्म काम गर्न दिनुहोस्। ठिक गरेन भने जनताले अर्कोचोटि फैसला गरिहाल्छ। तर काम गर्न दिँदै पनि पुस 5 गतेदेखिको पुस 77 5 पुस अनि जेठ 7 गते दुई पटक संविधान तपाईँलाई काम गर्न दिएको जस्तो लाग्छ? म त त्यो क्याबिनेटको आफ्नै दलका नेता, आफ्नै दल पार्टीमा छ, सबै चिज छ, काम गर्न दिएन भनेर संसद विघटन गर्न पर्ने बाध्यता। तपाईँ त त्यो बेला परराष्ट्र मन्त्री पनि हुनुहुन्थ्यो। यस्तो हुन्छ नि नारायणजी, आफ्नै छोराछोरी तर कहिलेकाहीँ बुवाआमाहरूले बाध्य भएर घर छुट्टी भिन्न गर्नुपर्छ होइन र? तपाईँले यो प्रश्न त सोध्न मिल्दैन बुवाआमालाई कि आफूले जन्माएका छोराछोरीलाई किन तपाईँले सम्हाल्न नसक्या? एउटा अवस्था हुन्छ, पार्टीभित्र अन्तर्विरोधहरू हुन्छन्, द्वन्द्वहरू हुन्छन्, पार्टीभित्र कतिपय बेला बाह्य पक्षीहरूले खेल्छन् होइन? यी विभिन्न कारणहरू हुन्छन्। त्यसले गर्दाखेरि वास्तवमा भन्नुहुन्छ भने
पछिल्लो 1 वर्ष सुरुका 2 वर्ष हामीले ठिकै ढङ्गले काम गर्न पायौँ। त्यसको एउटा कारण थियो किनभने संविधानमै एउटा व्यवस्था थियो कि बहुमत प्राप्त प्रधानमन्त्रीलाई 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न मिल्दैन थियो। त्यसकारणले चाहेर पनि धेरै चलखेलहरू हुन पाएनन्। तर जब फागुन 3 गते 2076 सालमा सरकारले 2 वर्ष पुरा गर्यो, थुप्रै मिडियाहरूले लेखे नि त, तपाईँलाई यादै होला, अब प्रधानमन्त्रीको विरुद्ध अविश्वासको प्रस्ताव राख्ने बाटो खुल्यो भनेर ठुल्ठुला ब्यानर न्युजहरू बने। त्यसको तात्पर्य के थियो भन्दाखेरि नेपालमा निरन्तर अस्थिरता गराइरहन चाहने पक्षहरूलाई त्यसले एउटा ढोका खोलिदिएको अवस्था थियो। त्यस पछाडिका क्षणहरू त कति भए भन्ने बारेमा मैले धेरै बताउन चाहन्न। त्यसो भएको हुनाले अब प्रतिनिधि सभा विघटन मेरो हिसाबमा हेर्दा एउटा बाध्यात्मक परिस्थिति थियो। बाध्यात्मक भनेको के थियो त्यो बेला? तपाईँलाई अर्को ढङ्गले म सोधौँ, फागुन 11 गते प्रतिनिधि सभा पुनस्थापना गर्यो सर्वोच्च अदालतले, होइन? फागुन 23 गतेदेखि बैठक बस्यो। फागुन 23 गतेदेखि जेठ 8 गतेसम्म त मुलुकमा पार्लियामेन्ट थियो नि। के काम गर्यो पार्लियामेन्टले? प्रश्न उठ्छ। त्यो पार्लियामेन्ट कस्तो? पार्लियामेन्टको पहिलो काम भनेको विश्वासको मत पनि त लिन खोजिराख्नु म त्यही भन्छु। पार्लियामेन्टको पहिलो काम भनेकै सरकार बनाउनु हो। यदि सरकार बनाउन सक्दैन भने पार्लियामेन्टको औचित्य छैन। तर अवस्था कस्तो हो भने वैशाख 27 गते केपी शर्मा ओलीले विश्वासको मत माग्नुभयो, पार्लियामेन्ट उहाँलाई विश्वासको मत पनि दिँदैन। अनि राष्ट्रपतिजीले चाहिँ 3 दिनको समय दिएर ल वैकल्पिक सरकार बनाऊ भनेर भन्नुहुन्छ। पार्लियामेन्टले वैकल्पिक सरकार पनि बनाउन दिन सक्दैन। नभएको सरकारलाई काम गर्न अथवा सपोर्ट दिन्छ, न चाहिँ के भन्दाखेरि वैकल्पिक सरकार नै बनाउँछ। हल न चलको अवस्थामा पुग्या होइन र यो त हामीले देखेकै भयो स्थिति हो नि त। त्यस कारणले गर्दाखेरि अनि अहिले नै भन्नुहोस् न, अस्ति साउन 3 गतेदेखि पार्लियामेन्ट सुरु भयो। अहिले त एमाले छैन नि त, एमालेका कारणले रोकिएको त होइन होला नि त। एमाले त कुनै दिन सदन अवरुद्ध पनि गरेन। एक दिन हामीले चाहिँ त्यो सदनमा ढ्यापढ्याप गर्ने एउटा अवसर हुन्छ, त्यहाँ हामीले चाहिँ विषय उठान गऱ्यौँ कि अफगानिस्तानमा तालिबानले सत्ता कब्जा गर्ने स्थिति बनिसकेपछि त्यहाँ रहेका नेपालीलाई किन फिर्ता बोलाउँदैन सरकारले, के त्यसबारेमा के व्यवस्था? ढुक्कसँग काम गरे भए हुन्थ्यो नि त। कुनै विधेयक पेश भयो, कुनै विधेयक पास भयो, संसदभित्रकै कुनै विधेयकहरू छलफलमा आए, कसको कारणले? एमालेको कारणले त होइन होला। त्यस कारणले अहिले केही नेताहरूको कारणले म सकिहालेँ, केही नेताहरूले वास्तवमा भन्नुहुन्छ भने पार्लियामेन्टलाई होस्टेज बनाउनु भएको छ, बन्दक जस्तो कि त्यो अहिलेको परिवेश। मैले तपाईँलाई प्रश्न सोधेको काम गर्न नदिएकै कारणले स्थिति यो आएको हो त? हो। वास्तवमा कस्तो भयो भने तपाईँले अघि बारम्बार भनिरहनु भएको छ, एकदम महत्त्वपूर्ण कुरा भनिरहनु भएको छ। कम्युनिस्ट पार्टीप्रति असाध्यै ठुलो विश्वासका साथ अघिल्लो निर्वाचनमा जनताले एउटै पार्टीलाई त दिएन, तर हामीले बनाएको गठबन्धनलाई झन्डै दुईटी आइदिए। सरकारले खरुखरु काम गर्दै थियो। हामीले केही अत्यन्त ऐतिहासिक महत्त्वका काम गरेका छौँ नि त। तपाईँले लेपुलेक लिम्पियादुरा कालापानी समेटेको नक्साको कुरा गर्नुहोस्, या त्यसको संविधान संशोधनको कुरा गर्नुहोस्, चीनसँग पारवन प्रोटोकलको कुरा गर्नुहोस्, या चाहिँ पुनर्निर्माण तपाईले अध्ययन गर्नुभएको हुन्छ, अहिले इन्टरनेट सर्च गर्दा हुन्छ। चीनसँग त हामी तुलना गर्न सक्दैनौँ। होइन भनेदेखि यत्रो 7.8 रेक्टर स्केलको भूकम्पबाट 8 लाख घर भत्किएको मुलुकमा 5 वर्षभित्र अलमोस्ट पुनर्निर्माणका काम सकिनु भनेको यो त साह्रै ठुलो कुरा होला नि त। यी कामहरू हामीले गऱ्यौँ, अरू थुप्रै कामहरू हामीले गर्दैथ्यौँ, म त्यसको विवरणमा जान चाहन्न। पार्टी ती कामहरूलाई बोकेर पनि अगाडि बढ्दैन। पार्लियामेन्टमा नेताहरू बोल्नु भएपछि यसो हेर्नुपर्छ प्रतिपक्ष बोले कि आफ्नो नेता बोलेको भनेर, केवल नेगेटिभ कुराहरू बाहेक अरू केही जाँदैन। र उहाँहरूले पार्लियामेन्टलाई अविश्वासको प्रस्तावको माध्यमबाट सरकार परिवर्तन गर्ने एउटा थलोको रूपमा प्रयोग गर्न थाल्नु भइसकेपछि एउटा बाध्यात्मक अवस्थाभित्र पार्लियामेन्ट विघटन भएको भन्ने कुरा म निवेदन गर्छु। यो भनिरहँदाखेरि प्रदीपजी, तपाईँ सुरु 12 बुँदे सम्झौतादेखि यहाँसम्म आउँदाखेरि तपाईँ एकदमै देशको परिस्थितिलाई राम्रोसँग बुझ्नु भएको छ। तपाईँ पहिलाको पोलिटिक्स र अहिलेको पोलिटिक्स राजनीतिलाई हेर्दाखेरि तपाईँ सन्तुष्ट हुनुहुन्छ? अनि सन्तुष्ट हुने ठाउँ छैन, तपाईँले भने सही हो। राजनीतिमा आदर्शका, राजनीतिमा मूल्यहरूका, राजनीतिमा निष्ठाका माथि ठुलो एउटा गिरावट र त्यसमाथि चुनौती थपिँदै गरेको अवस्था छ। मैले अघि तपाईँले पार्टी विभाजनको कुरा गर्दै हुनुहुन्थ्यो। बरु हिजो वामदेव कमरेडले ठिक बेठिक जे होला आफ्नो ठाउँमा महाकाली सन्धिको कुरा उठाउनु भयो, राष्ट्रवादको कुरा उठाउनु भयो, साम्राज्यवाद विस्तारवाद भन्नुपर्छ भन्ने कुरा उठाउनु भयो। भरे ती सबै कुराहरू छोडेर पछि पार्टी एकीकरणमा पनि आउनुभयो।
एउटा सिद्धान्त स्थापित गर्ने कोसिस गरिएको थियो नि त। बरु पछि अशोक राईजीहरू छुट्टिँदा मुलुकमा जातीय पहिचानका आधारमा संहिता बन्नुपर्छ, प्रदेशहरूको नाम चाहिँ जातीय आधारमा बन्नुपर्छ, 12वटा 14वटा 15वटा चाहिन्छ भनेर भन्नुहुन्थ्यो। आज पार्टी विभाजनका लागि तपाईँलाई कुनै सिद्धान्त चाहिएन, बस आफ्नो सरकारलाई गिराएर विपक्षी जससँग हाम्रो लामो लडाइँ छ उही विपक्षीलाई प्रधानमन्त्री बनाउनका निम्ति जनताले उहाँहरूलाई सांसद बनाउन कति दुःख गरे होलान्। क्रियाकलापले गर्दाखेरि आफ्नै सरकार गिराउन बाध्य भयौँ भन्नुहुन्छ नि त उहाँहरूले त। कार्यशैलीले गर्दाखेरि भन्नुहुन्छ नि त। यसो भन्नु मिल्छ कि मिल्दैन होला नारायणजी? तपाईँले मलाई के प्रश्न सोध्दै जानुभयो, मलाई त्यो प्रश्न चित्त बुझेन। त्यसपछि म एकदमै तपाईँसँग भौतिक आक्रमणमा उत्रिएँ अनि मैले यो जस्टिफाई गरौँ कि नारायणले मलाई यस्तो प्रश्न सोध्या हुनाले मलाई त खप्पी खानु भएन अनि बजाइदिएँ, औचित्य पुष्टि हुन्छ। त्यसका लागि त भित्र छलफल गर्ने ठाउँहरू थियो होला नि त। अनि तपाईँले त्यो भनिरहँदाखेरि केपी ओलीले पनि भन्नुभएको थियो नि, तपाईँ अघि पनि भन्नुभयो काम गर्नै दिइएन सरकारलाई, संसद विघटन गर्नु पर्यो। भनेपछि 5 वर्षसम्म म्यान्डेट दिएको चिजलाई भत्काउन मिल्छ भने पार्टीभित्र राम्रो काम गरेन भनेर चाहिँ त्यही सरकार ढाल्न मिल्छ कि मिल्दैन? मिल्दैन, बिल्कुलै मिल्दैन। के गर्न मिल्छ भन्दाखेरि पोलिटिक्स कहाँबाट बिग्रिन्छ भने नि, तपाईँले कहाँबाट बिग्रियो भन्दै हुनुहुन्छ। राजनीतिका दुईटा राजनीतिक मुद्दाहरू सल्ट्याउने दुईटा आधिकारिक थलोहरू छन्। पार्टीभित्र विवाद भयो भने त्यो समाधान पार्टीहरूले नै गर्ने हो। आफ्नो पार्टीभित्र छ भने त्यो केन्द्रीय कमिटीको बैठक अथवा महाधिवेशनबाट टुङ्ग्याउने हो। अनि पार्टीहरूभित्र विवाद भयो भने पार्टीहरू नै बसेर सल्ट्याउने हो। यदि सरकारसँग समस्या भयो भनेदेखि निर्वाचनमा गएर टुङ्ग्याउने हो, किनभने जनताको नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता जनतामा निहित छ। त्यो सरकारले राम्रो काम गरेन भने त्यसलाई दण्डित गर्ने भनेका जनताहरू नै हुन्। सरकार बनाएको पनि जनताले हो, सरकारले ठिक गरेन भने त्यसलाई दण्डित गर्ने पनि सरकारले हो। यदि तपाईँले सहज ढङ्गले निर्वाचन हुन दिनुभएको हुन्थ्यो भने वैशाखमा निर्वाचन भइसकेका हुन्थ्यो पहिलोचोटि। अहिले त भएका त एउटा नेकपा एमाले गल्ती गरेको थियो, केपी ओलीले गल्ती गरेका थिए, प्रदीप गेवालीले गल्ती गरेका थिए भने हामीलाई किनारमा पुर्याइदिए भइहाल्यो नि त। म्यान्डेट जनताको म्यान्डेटको कुरा यहीँनिर आउँदाखेरि म प्रश्न गर्न चाहेँ, झलनाथ खनाल बिनाको, माधव कुमार नेपाल बिनाको, वामदेव गौतम बिनाको अब नेकपा एमालेको भोलिको भविष्य के हुन्छ? अब नेपाली कम्युनिस्ट आन्दोलन कस्तो हो भन्नुहुन्छ भनेदेखि पछाडि पार्टी जब पुनर्गठनको लहर सुरु भयो 2027-28 पछि कम्युनिस्ट आन्दोलनका दुईटा धार सुरु भए। एउटा झापा आन्दोलन हुँदै कोके नेकपा माले एमाले हुँदै अगाडि बढ्यो, अर्को धार चाहिँ केन्द्रीय न्युक्लियस चौथो महाधिवेशन मसाल हुँदै त्यहाँ माओवादीसम्म आइपुग्यो। त्यो पुनर्गठन गर्दा त्यति बेलाको पार्टीका संस्थापकमध्ये एकजना पनि साथमा हुनुहुन्थेन, न पुष्पलाल, न निरञ्जन गोविन्द, न नरबहादुर। तलबाट साथीहरूले आन्दोलन अगाडि बढाउनु भएको हो। त्यसबाट नेताहरूको भूमिका त्यति बेलासम्म रहने हो जति बेला उहाँहरूले आन्दोलनलाई अगाडि बढाउनको निम्ति मद्दत गर्नुहुन्छ। अब पार्टी बनायो र पार्टी बनायो गएर काङ्ग्रेसकै सेवामा चढाउने हो भनेदेखि त अनि किन त्यसलाई त कम्युनिस्ट पार्टी भनिरहनु पर्ने त कुरै भएन। त्यस कारणले यी सबै धक्कालाई चिरेर पार्टी अगाडि बढ्छ। नेकपा एमाले अगाडि बढ्छ, नेकपा एमाले कम ब्याक गर्छ। नेकपा एमाले एक्लै हुन्छ भनेर भनिन्छ नि। अब त त्यसले के फरक पार्छ र? त्यसले त दुईवटा कुरा बताउँछ। नेकपा एमालेलाई एक्लो पारिन्छ भन्ने हो भने, यद्यपि त्यो होइन, सत्य होइन, म त्यसमा पछाडि आउँला। अहिले केही मान्छेहरू के विश्लेषण गर्छन् भन्दाखेरि एमालेको विरुद्ध 5 दलको गठबन्धन, यद्यपि त्यो 5 दल थिँदै थिएन, किनभने त्यो माधव नेपाल अस्ति बल्ल 8 गते 9 गतेबाट चाहिँ दल बन्नुभयो, त्योभन्दा अगाडि दल थिएन। उहाँले अनधिकृत ढङ्गले त्यो नेकपा एमालेको वरिष्ठ नेता भन्दै प्रयोग गरिरहनु भएको थियो। जनता समाजवादी पनि विभाजित थियो। र ठिक छ, 5 जना एक ठाउँ हुनुभयो। 5 जना एक ठाउँ हुनुपर्ने, 5वटा पार्टी एक ठाउँ हुनुपर्ने, तपाईँले प्रश्न गरिरहनु भएको छ एमाले त धराशायी हुनुपर्ने हो अथवा आन्दोलन धराशायी भयो। त्यो धराशायीका विरुद्ध 5 भाइहरू, 5-5वटा शक्तिहरू, त्यो पनि कस्तो शक्ति? सिद्धबहादुर केसीजीलाई संहिता नाम सुन्नै हुँदैन, संहिताले देश टुक्रिन्छ भन्नुहुन्छ। उपेन्द्र यादवजीलाई 7वटा प्रदेशले पुगेको छैन, अस्ति छलफलमा ल्याउनु भयो नि त, 12-13वटा बनाउनुपर्छ, कम्तीमा 11 त नभई हुँदैन।
एक ठाउँमा बस्नु भएको छ, विचारले बाँधिनु भएको छ उहाँहरू। माओवादीलाई प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिएको छ। काङ्ग्रेस संसदीय प्रणालीभन्दा दायाँ बायाँ 1 इन्च तलमाथि गर्न चाहँदैन, सिद्धान्तले बाँधिनु भएको छ उहाँहरू। यो त बिल्कुल अवसरको कुण्ठाको गठबन्धन हो। यो गठबन्धन टिक्दैन, नम्बर 1। दोस्रो, यो गठबन्धन स्वयंले के देखायो भने विभाजनका बावजुद, सरकारबाट बाहिरिनका बावजुद नेपालको जनताको समर्थन र शक्ति एमालेसँग छ। त्यही भएर सिङ्गल लड्न नसकेर त उहाँहरूले गठबन्धन गर्नु पर्यो होला नि त। आज पनि तपाईँलाई यादै छ विभाजित भयो, दम्भ छ है, हामी बलियो छौँ, यो दम्भ हो र, यो यसलाई दम्भ भन्छन् र, यसलाई दम्भ। मैले त यथार्थ बताएको। नेकपा एमालेको अहिले प्रतिनिधि सभामा सदस्य सङ्ख्या कति? 49। काङ्ग्रेसको दोस्रो पार्टीको 61। यो दम्भ हो र। काङ्ग्रेस 61 छ, हामी 59 छौँ भन्नु दम्भ हो र। माओवादीको 49 दम्भ हो र। यो दुईवटा पार्टी मिलाउनुपर्छ नि त एमालेलाई जित्नको लागि, होइन? तल प्रदेशमा अलिअलि केही साथीहरू छुट्टिनु भएको छ। प्रत्येक प्रदेशमा नेकपा एमाले सबभन्दा ठुलो पार्टी। तर त्यो भनिरहँदाखेरि अहिलेको स्थितिमा त फेरि नेकपा एमालेलाई प्रदेश 2, प्रदेश 1 मा हेर्दाखेरि त अलिकता स्थिति त सहज त देखिँदैन होला। बागमती हेर्दाखेरि होइन, हाम्रा साथीहरू हिजोसम्म हाम्रो पङ्क्तिमा रहेका साथीहरूले नै अब काङ्ग्रेससँग मिलेर या काङ्ग्रेसलाई सत्ता दिनको लागि अगाडि बढिसकेपछि तपाईँको सङ्केत ती सरकारहरूको भविष्य अलिकति सङ्कटमा परेको छ होला। होइन, भोलिको निर्वाचनमा पनि एमाले पहिलाकै स्थितिमा आउँछ भन्ने के ग्यारेन्टी छ? अहिलेको स्थितिले यही कार्यशैली। म यहाँ एउटा उदाहरण बताउँ। गएको हाम्रो के अरे स्थानीय तहको निर्वाचन जुन 3 चरणमा भयो, तपाईँको पाल्पामा पनि भयो। पाल्पा गुल्मीमा हामीले 2074 साल असारमा गऱ्यौँ। त्योभन्दा अगाडि वैशाखमा भयो कुनै ठाउँमा, पछि केही ठाउँमा मधेसमा चाहिँ असोजमा भयो। त्यति बेला काङ्ग्रेस र माओवादी सरकारमा हुनुहुन्थ्यो, गठबन्धन सरकारमा, र उहाँहरू चुनावमा गठबन्धन गरेर लडेको होइन र। भरतपुरमा प्रचण्डको छोरीलाई चुनाव जिताउनको निम्ति मतपत्र च्यात्नु र चपाउनु पर्या होइन र। त्यस कारणले यो गठबन्धन त हामीले भोगेरै आएको, किन यसमा धेरै टेन्सन लिनु र? हामीलाई धेरै गठबन्धनसँग टेन्सन छैन। ओके, अब यहाँनिर आउँ। दक्षिणपन्थी एमाले मार्क्सवाद लेनिनवादको विचारलाई अगाडि बढाउन नसक्दाखेरि, सँगसँगै मदन भण्डारीले प्रतिपादन गरेको जबजलाई पछ्याउन नसक्दाखेरि, जबजकै कारण एमालेको यो स्थिति भयो भनेर कुनै दिन हुनुपर्ने थियो, अहिले भयो भनिन्छ नि। म सही छु अथवा गलत छु? तपाईँको यो विश्लेषण त एकदमै गलत भयो। एकदम विश्लेषण किन गलत भयो भने अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा 1990 पछि ठुलो धक्का लाग्यो। संसारको पहिलो समाजवादी देश सोभियत सङ्घबाट समाजवाद पराजित भयो, र समाजवाद मात्रै पराजित भएन कि सोभियतसँग नै टुक्रा 15 टुक्रा भयो। अरू पूर्वी युरोपका पनि धेरै देशहरूबाट समाजवाद सिद्धियो। धेरै मान्छेहरूलाई लागेको थियो अब सकियो आन्दोलन। त्यति बेला टक्लक्क नेपालमा बहालवाला प्रधानमन्त्रीलाई दुई ठाउँबाट चुनाव हराउँदै मदन भण्डारी उदाउनु भयो। नेकपा एमाले उदायो। न्युजविक जस्तो पत्रिकाले लेख्नु पर्यो, कार्ल मार्क्स जहाँ के अरे नेपाल जहाँ कार्ल मार्क्स जीवितै छन्। अर्थात् 1960 को दशकमा क्युबामा क्रान्ति भए पश्चात संसारको कुनै पनि मुलुकमा हिंसाबाट, सशस्त्र सङ्घर्षबाट, विद्रोहबाट सत्ता प्राप्त गर्न नसकिरहेको बेलामा नेपालमा हामीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवादकै आधारमा आज हामी यो उचाइमा छौँ। जसले पुँजीवादलाई सम्बोधन गर्छ, गलत कुरा हो। सामन्तवादबाट भर्खर मुक्त भएको मुलुकमा सर्टेन अवधिसम्म तपाईँले पुँजीको विकास नगर्ने हो भने तपाईँ समाजवादमा जान सक्नुहुन्न। समाजवाद भनेको गरिबी वितरण गर्ने सिद्धान्त होइन, त्यो समृद्धिको सिद्धान्त हो। त्यो समृद्धिका लागि तपाईँले सर्टेन अवधिसम्म पुँजीको विकास गर्नुपर्छ। चीन किन सफल भयो भन्दा तङ स्याओपिङले 1980 को दशकदेखि सुधार र खुलापनको नीति ल्याउनु भयो, अमेरिकी टेक्नोलोजी, अरू युरोपियन टेक्नोलोजीहरू ल्याउनु भयो, होइन? र त्यही टेक्नोलोजीबाट अगाडि बढ्दै एक ढङ्गले भन्दाखेरि त्यहाँ पुँजीको विकास गर्दै, पुँजीवादीहरूलाई प्रशय गर्दै सर्टेन सेक्टरमा आज चीन बनेको छ। त्यस भएर यो त कस्तो भन्नुहुन्छ भने एकदम भेरी सिम्पल उदाहरण चाहिँ हजुरआमाको कोखबाट आमा जन्मिने हो, आमाको कोखबाट छोरी जन्मिने हो। एकैचोटि हजुरआमाको कोखबाट नातिनी जन्मिँदैनन्, होइन? त्यस कारणले सामन्तवादबाट समाजवादमा पुग्दा तपाईँले निश्चित चरण पुँजीवादको एउटा चरण पार गर्नै पर्छ। तर त्यो पुँजीवादी व्यवस्थाको रूपमा होइन,
जनवादी व्यवस्थाभित्र लोकतान्त्रिक व्यवस्थाभित्र पुँजीको विकास गरेर अगाडि बढ्ने हो जनताको बहुदलीय जनवादले यो चाहिँ भन्छ। तपाईँले यो भनिदिँदाखेरि भन्नुहोस् कि अहिले पछिल्लो समयमा ओलीको यात्रा दक्षिणपन्थी नै हो भनेर भनिन्छ, जसले एकीकृत कम्युनिस्ट आन्दोलन तुरिने दिशामा अघि बढ्यो भनेर भनिन्छ। पहिलो कुरा त यो कम्युनिस्ट आन्दोलन एकीकृत गराएको कसले? अरू कसैले बनाइदिएको आन्दोलनमा केपी ओली टक्लक्क होइन गएर त्यहाँ चाहिँ के भन्दाखेरि मयरको कल्की जस्तो भएर बसेर अनि त्यस पछाडि चाहिँ भताभुङ्ग बनेको अवस्था हो र यो बनाउनुमा पनि उहाँको योगदान थियो। उहाँकै नेतृत्वमा केही साथीहरू अलग्गिनुभयो, यो एउटा स्थिति हो। त्यस कारणले यो न्यारेटिभै के गलत हो भन्दाखेरि केपी ओलीको कारणले अथवा केपी ओलीको कार्यकालमा भन्ने कुरा। दोस्रो कुरा फेरि पनि म यहाँलाई निवेदन गर्न चाहन्छु, आन्दोलनमा उतार चढावहरू भइरहन्छन्। त्यो भइरहने कुरालाई लिएर आन्दोलन चाहिँ धराशायी भयो, समाप्त भयो, यो चाहिँ ध्वस्तप्राय भयो भन्ने कुरा विश्लेषण एकदम गलत हुन्छ। तपाईँले 1.5 वर्ष धेरै टाढाकै कुरा छैन, कुन पार्टीहरू कुन हैसियतमा आउँछन् भन्ने कुरा त तपाईँले 1.5 वर्षपछि फेरि माया गर्नुभयो र बोलाउनु भयो भने म आएर भनौँ। ओके, त्यहीँनिर आउँदाखेरि भोलिको स्थानीय प्रदेश सङ्घीय निर्वाचन छ, मुलुक त्यो दिशामा अब अगाडि बढ्न लागेको अवस्था पनि छ। 15-16 महिनाको अवधि हो। एमाले कसरी अगाडि बढ्छ? हामी यस बिचमा के काम गर्यौँ भन्ने कुरा र के काम गर्न हामीलाई दिइएन भन्ने कुरा लिएर जनताको बिचमा जान्छौँ। हामी मूलतः आफ्नै ढङ्गले लड्छौँ, तर हाम्रो यात्रामा कोही सहयात्री हुन चाहनुभयो भने आउनुभयो भनेदेखि हामी साथै लिएर पनि अगाडि बढ्छौँ। यद्यपि हामी त्यस्तो कुनै गठबन्धन मोर्चा, किन हामीलाई आफ्नो पार्टीको क्षमतामाथि विश्वास छ। यसको तात्पर्य अरू साथीहरूसँग सहकार्य नगर्ने भने होइन, तर गठबन्धन साथीहरूसँग कि दलहरूसँग? दलहरूसँग। तर गठबन्धन बेगर चाहिँ बाँच्नै सकिँदैन भन्ने त्यो खालको मतलब पराजित मनोबल हाम्रो छैन। हामी आफ्नै बलबुतामा अगाडि बढ्छौँ। बलबुतामा अगाडि बढ्दै जाँदाखेरि अब तपाईँ र म सँगै जाउँ त यहाँबाट चाहिँ रिङ रोडसम्म चाहिँ सग्रपथसम्म सँगै जाउँ भन्ने भने तपाईँ र म सँगै सग्रपथसम्म जान सकौँला होइन। तर गठबन्धन बलियो बनाउनुपर्छ भनेर आफ्नो पार्टीको भूमिकालाई निस्तेज गठबन्धनलाई बलियो बनाउने कुरासँग हामी जाँदैनौँ। नम्बर 1। नम्बर 2, निर्वाचन हामीलाई एकदमै छिटो चाहिँ चाहिएको छ, मुलुकलाई चाहिएको छ, हामीलाई भनेको होइन। किनभने राजनीति असाध्यै गिजोलियो। जनताले चुन्न पर्ने प्रधानमन्त्री, यदि जनताले सिधै प्रधानमन्त्री चुन्दैनन् तर पार्टीलाई बहुमत दिन्छन् या पार्टीहरूलाई बहुमत दिन्छन्, ती पार्टीहरूले प्रधानमन्त्री चुन्छन्। त्यो जनताको अधिकार अहिले खोसिएर, सांसदहरूको अधिकार खोसिएर अदालतको बेन्चमा पुग्यो। अदालतको बेन्चले घण्टा तोकेर प्रधानमन्त्री नियुक्त गर्ने दिन आए। लोकतन्त्रको निम्ति असाध्यै दुर्भाग्यको दिन, मतलब एउटा परिस्थिति हो यो परिस्थितिलाई हामीले छिटोभन्दा छिटो करेक्सन गर्नैपर्छ। त्यो करेक्सन गर्ने उपाय भनेको चुनावबाट नयाँ एउटा चाहिँ पार्लियामेन्ट ल्याउने हो। भनेपछि त्यो तपाईँले त्यो भनिरहँदाखेरि गठबन्धनको कुरा गर्नुभयो। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र एमाले फेरि गठबन्धन भएर चुनावमा जाने सम्भावना देखिन्छ? अहिले तत्काल त म त्यस्तो सम्भावना देख्दिनँ। यद्यपि राजनीतिमा जे पनि सम्भव त होइन, अब परिस्थिति बदलियो भने उही परिस्थितिमा जे पनि सम्भव हुन्छ भन्नुभयो भने त्यो चरम अवसरवाद हो। हामी अवसरवादी होइनौँ। भोलि परिस्थिति बदलियो, साथीहरूका नीतिहरू बदलिए, जस्तो माओवादीसँगै हिजो हाम्रो एकदमै तिक्तता भयो। पछि एकता के कारणले भयो भन्दाखेरि माओवादीहरूले उहाँहरूले हतियार छोड्नुभयो, शान्ति प्रक्रियामा आउनुभयो, अथवा चाहिँ लोकतन्त्रका विश्वव्यापी मूल्य मान्यताहरूलाई स्वीकार गर्नुभयो, सहकार्य हो होइन। त्यस कारणले स्थिति बदलियो, दलहरू बदलिए भने सहकार्यको सम्भावना रहँदै रहन्न भन्ने होइन। प्रमुख प्रतिस्पर्धी काङ्ग्रेससँग त एमाले चाहिँ लोकतन्त्रका निम्ति सहकार्य गरेको छ भनेदेखि दलहरूको बिचमा सधैँभरि तिक्ततापूर्ण सम्बन्ध हुनुपर्छ भन्ने म ठान्दिनँ। तर अहिले तत्कालको लागि म त्यस्तो सम्भावना देख्छु। ओके, अब अलिकता फरक विषयतर्फ आउन चाहे। राजनीति गिजोलिएको अवस्था तपाईँकै भाषामा, यही गिजोलिएको बेलामा एमसिसीको विषय अहिले एकदम चरम चुलीमा पुगेको अवस्था छ। तपाईँहरूले संसदमा टेबल पनि गर्नुभयो, संसदबाटै पास गर्नुपर्ने स्थिति एमसिसी हो। अब कस्तो छ भन्दाखेरि अब त्यति बेला नेगोसिएसन गर्दा र नेगोसिएसनलाई पछाडि टुङ्ग्याउँदा होइन, अब यो विषय संसदबाट चाहिँ पारित गराउने गरिकन चाहिँ त्यसलाई टुङ्ग्याइएको रहेछ। अब कसको पालामा रहेछ त्यो म आउँछु। एउटा अनौठो के छ भन्दाखेरि यी समग्र प्रक्रियाहरूमा चाहिँ वास्तवमा एउटा महत्त्वपूर्ण रोल परराष्ट्र मन्त्रालयको हुनुपर्थ्यो हिजोदेखि आजसम्म।
अब अर्थ मन्त्रालय यसको लिडिङ रोलमा छ। त्यस कारणले गर्दाखेरि एमसिसीले पटक पटक पार्लियामेन्टबाट पारित गराउनुपर्छ भनेर उसले आग्रह गर्दै गरेको, हस्ताक्षर गर्दा त्यो विषय नटुङ्गिएको, तर यसलाई पछाडि हामीले चाहिँ टुङ्ग्याउँछौँ भनेर छलफल गरेको। छलफल गर्दा पछाडि चाहिँ युवराज कतिवटा अर्थमन्त्री हुनुहुँदाखेरि त्यसलाई पार्लियामेन्टबाट पारित गर्ने भन्ने ढङ्गले त्यसलाई टुङ्ग्याएको अवस्था छ। अब यो जरुरी थियो कि थिएन भन्दा यस्तै धेरै परियोजनाहरू सरकारले निर्णय गरेर टुङ्गिएको अवस्था छ होइन। मेलम्चीमा पनि हामीले एडिबीहरू विभिन्न ठाउँबाट गरेको छ। बिआरआई हामीले पार्लियामेन्टमा लगेका छैनौँ, बिबिआइएन हामीले पार्लियामेन्टमा लगेका छैनौँ, भारतीय सहयोगका थुप्रै परियोजनाहरू छन् पार्लियामेन्टमा लगेका छैनौँ। अब त्यो मलाई हेर्दा भन्नुहुन्छ भने जरुरी थिएन भन्छु म चाहिँ होइन। तर अब यसमा अमेरिकाले पनि अब चाहिने भन्दा बढ्ता जिद्दी गरेको देखिन्छ होइन। अब त्यसमा तपाईँ त प्रत्यक्ष अनुभवी हुनुहुन्छ, के हो खास चाहिँ? अनि यो किन जरुरी थियो मैले बुझेको छैन, तर पनि अब सरकारले गर्ने भनेपछि अब त्यो सरकारले गरेको कुरा भयो। तर यही कुरालाई, सरकारले गर्ने कुरालाई यसभन्दा अगाडि ओली नेतृत्वको सरकारले टेबलिङ गरेको बेलामा अहिले चाहिँ ओलीले नै अब एमसिसी के गर्छौ भनेर चाहिँ सोध्नु, त्यो खालको अब यसलाई इस्यु बनाएर राजनीति गर्ने स्थिति हो अथवा यो पास गर्ने अवस्था हो? अनि त्यो सोद्धा गल्ती भयो र। हिजो उहाँहरूले खास गरेर नेपाली काङ्ग्रेसको कुरा छोडिदिनुहोस्, प्रचण्डहरूले र उहाँसँग निकट रहनुभएका नेताहरूले धुस्नु पार्नुभयो नि त। जबकि सम्झौता उहाँहरूले गर्नुभएको थियो। सम्झौता गर्दा उहाँहरू नै हुनुहुन्थ्यो सरकारमा। कृष्णबहादुर महरा उप प्रधानमन्त्री, परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, ज्ञानेन्द्र बहादुर कार्की अर्थ मन्त्री हुनुहुन्थ्यो, शेरबहादुर प्रधानमन्त्री हुनुहुन्थ्यो। सम्झौता उहाँहरूले गर्ने। अघिल्लो सरकारले भनेको के हो सही भनेदेखि अघिल्लो सरकारले गरेको हुनाले यसलाई निरन्तरता दिउँ भनेर पार्लियामेन्टमा पेस गर्यो उसले। पार्लियामेन्टले के गर्थ्यो, पास गर्थ्यो कि गर्दैन थियो, सार्वभौम पार्लियामेन्टेरियनहरूको त्यो अधिकारको कुरा थियो। तर पार्लियामेन्टमा त्यसलाई त छलफल गर्न पनि दिइएन। अनि राजनीति खतरनाक ढङ्गले तपाईँले अघि एकछिन पक्नु है त, मैले भन्नै पर्ने हुन्छ यो। तपाईँले अहिले केपी ओलीले प्रश्न उठाएको कुरालाई राजनीति गरेको भन्नुभयो, तपाईँको यो शब्द उचित भएन। राजनीति त ती साथीहरूले गरे, सम्झौता गर्ने उहाँहरू महराजी जसले चाहिँ यो हामी पारित गराउँछौँ भनेर चाहिँ उहाँले भन्नुभएको छ। उहाँले रेकर्ड अफ टक्सहरू परराष्ट्र मन्त्रालयमा छन्। यहाँ आइसकेपछि उहाँ सभामुख हुँदा उहाँले त्यसलाई अगाडि बढाउन दिनु भएन। पछि अग्नि सापकोटा आउनुभयो, उहाँले पनि अगाडि बढाउन दिनु भएन। र त्यो करिब 1.5 वर्ष चाहिँ मानौँ सबभन्दा ठुलो चाहिँ गल्ती केपी ओलीको सरकारले गरिरहेछ भन्ने ढङ्गले उहाँहरूले त्यसलाई एजेन्डा बनाउनु हो। एजेन्डा बनाउने उहाँहरू आज सरकारमा हुनुहुन्छ। हिजो त तपाईँहरू यसो भन्दै हुनुहुन्थ्यो, आज के गर्नुहुन्छ भनेर प्रश्न सोध्न पाइँदैन र, सोध्नु पर्दैन र, पाइँदैनको कुरै भएन। प्रश्न सोध्नुपर्छ। राजनीतिमा यो डबल स्ट्यान्डर्ड जुन उहाँहरूले गर्नुभयो नि, यो डबल स्ट्यान्डर्डको त हिसाब किताब जनताले थाहा पाउनै पर्छ। भनेपछि एमसिसी राष्ट्रहितमा छ? अहिले म त्यता जान्न। अहिले किनभने जुन दिन पार्लियामेन्टमा त्यहाँ पेस होला, जुन दिन सभामुख जसले पुरा चाहिँ बार लगाएर बस्नु भएको थियो होइन, पुरा चाहिँ भोटे ताल्चा लगाएर बस्नुभयो नि त। संसारमा कहीँ हुँदैन यस्तो। सभामुखको काम सरकारले दिएको बिजनेसलाई संसदमा टेबल गर्ने हो, मतलब संसदमा छलफलमा लैजाने हो। पार्लियामेन्टले पास गर्न सक्छ, नपास गर्न सक्छ। तर यो पार्लियामेन्टमा लैजाने विषय नै हो त? होइन, थियो थिएन, त्यो आफ्नो ठाउँमा छोडिदिनुहोस् कि। तर एउटा कुरा त राम्रो भयो नि, अर्को ढङ्गले पनि हेर्नु न त त्यसलाई। त्यो ठिक थियो कि थिएन म आफ्नो ठाउँमा बनाउला। तर यो विषयमा आम जनताले थाहा पाए नि त। सरकारले सुटु गरेका भएदेखि त थाहा हुँदैन थियो होला। तपाईँले अलिअलि नभने पनि शब्दमा यसभित्र कतिपय कुराहरू चाहिँ राष्ट्रिय हितमा छैनन् कि भन्ने तपाईँलाई लागेको हो भने पनि त्यो त यो बहसमा आएपछि नै थाहा पाउनुभयो। संसदमा बहस हुन्छ, बहसपछि निष्कर्ष निस्किन्छ। ओके, त्यो आफ्नो ठाउँमा छ। म अब प्रक्रियाको कुरा हो, ठिक थियो थिएन, म त्यता जान चाहिनँ। मैले भन्न खोजेको कुरा के हो भने हिजो जो साथीहरूले यसलाई लिएर राजनीतिक एउटा चाहिँ अस्त्र बनाउनु भयो नि, ती साथीहरूले त जनतामा जवाब दिनु पऱ्यो नि त। दुईवटा कुरा हुन्छ कि उहाँहरूले हिजो हामीले गल्ती गऱ्यौँ होइन, यो सम्झौता ठिकै थियो, एक खालको चाहिँ के भन्दा पार्टीको आन्तरिक राजनीतिमा केपी ओलीलाई चाहिँ एउटा आलोचना गर्ने अथवा विरोध गर्ने एउटा हतियार बनाएका हामीले, त्यो गरेर गल्ती भयो, अब पास गरौँ, ठिक रहेछ भन्नु पऱ्यो उहाँहरूले। कि हिजो भनेको कुरा ठिक हो भने आज पार्लियामेन्टमा अगाडि बढाउनु भएन नि त। कुरा त उहाँहरू पहिला क्लियर हुनु पऱ्यो। हो, के अरे केपी ओलीले सोध्नु भएको यही हो।
ओके, तपाईँहरू के गर्नु? ओके, संसदबाट अनुमोदन गर्ने पर्ने विषय होइन भनेर बाहिर कुरा आउँछ, बढी आउँछ। यो सरकारले नै गर्नुपर्ने, मन्त्री परिषदले नै निर्णय गरेर गर्न कतिपय अनुदानहरू सहयोगहरू चाहिँ मन्त्री परिषदले निर्णय गरेको बेलामा एमसिसीलाई संसदमै टेबलिङ गर्नुपर्ने बाध्यता कहाँबाट आयो राजनीतिक दललाई? यसमा त प्रश्न छ। यसमा अब नेगोसिएसन गर्ने साथीहरूले बताउनु होला होइन। नेगोसिएसन कस्तो भन्दाखेरि धेरै चरणमा नेगोसिएसन, किनकि एमसिसीको बारेमा तपाईँ पनि छलफलमा हुनुहुन्छ। छलफलमा म पछाडि छु, म पछाडि छलफलमा छु, त्यसमा कुनै सन्देह। तर म त्यति बेला छलफलमा छु जति बेला यी सबै प्रक्रियाहरू टुङ्गिसकेको थियो अवस्थामा थियो होइन। मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि अब मैले अघि पनि भने, तपाईँले ठिकै कुरा उठाउनु भयो। सरकारले यस्ता धेरै द्विपक्षीय या बहुपक्षीय सहायताहरू लिएको हुन्छ। सहायता लिने सम्बन्धमा वैदेशिक सहायता, आर्थिक सहायता नीति भनेर अर्थ मन्त्रालयले तयार गरेको, मन्त्री परिषदले पारित गरेको नीति छ। अहिले त हामीसँग चाहिँ परराष्ट्र नीति पनि छ। त्यो परराष्ट्र नीति, वैदेशिक आर्थिक सहायता नीति र राष्ट्रिय सुरक्षा नीतिको फ्रेमभित्र रहेर यस्ता कामहरू गर्ने भनेको सरकारले नै हो। बहुपक्षीय कतिपय कन्भेन्सनहरू हुन्छन्, त्यो कन्भेन्सन चाहिँ पार्लियामेन्टमा पेश गर्नुपर्छ। मेरो हिसाबले यो पार्लियामेन्टमा पेश गर्नुपर्ने विषय थिएन होइन। तर यसलाई अब भइ नै सक्यो, पार्लियामेन्टमा लगियो। लगिसकेपछि सबैले थाहा पाए, यसबारेमा बहस खुण्डङ्गले भइरहेछ, त्यता पनि म जान चाहिनँ, बहस भयो। तर मैले चाहिँ आज तपाईँको कार्यक्रममा मैले रेकर्ड गराउनु पर्ने, मैले भन्नुपर्ने विषय भनेको के हो भने, यस्तो विषय हिजो सम्झौता आफै गर्ने अनि अहिले आएर त्यसमा चाहिँ पछाडि त्यसमा जुन ढङ्गको राजनीति बद्दा र एकदम लज्जास्पद राजनीति गर्नुभयो नि साथीहरूले, यसको जवाफ त उहाँहरूले दिनै पर्छ। ओके, अब सरकारको विषयमा यति थोरै जाउँ। तपाईँहरू त परमादेश भन्नुहुन्छ, 76.5ले त परमादेश भनेको छैन। एकदम तपाईँले बिर्सिनु भयो क्या? मेरो बाहिर आइप्याड चाहिन्छ भने म त्यो सबै त्यो उहाँहरूको 167 पेजको म कहाँ रेकर्ड नै छ। उहाँले के भन्नुभयो, प्रधानमन्त्री केपी शर्मा ओलीले त एलिजिबल नै होइनन्, उनले त दाबी गर्नै पाउँदैनथे। नयाँ उहाँले, मैले त्यही भएर पार्लियामेन्टमा बोल्दाको दिन साउन 3 गते मैले रेकर्ड गराएको छु। तपाईँहरूले संविधान संशोधन गर्नुभयो। किन संविधानमा को व्यक्ति प्रधानमन्त्री हुने, को व्यक्ति प्रधानमन्त्रीको उम्मेदवार हुने नहुने भन्नका निम्ति उसले छुट्टै उसको चाहिँ एलिजिबिलिटी, त्यसको योग्यता र अयोग्यताको छुट्टै व्यवस्था छ। प्रधानमन्त्री हुनका निम्ति ऊ प्रतिनिधि सभाको सदस्य हुनुपर्छ, योग्यता चाहिँ निर्धारण गरिएको छ। तर उहाँहरूले त्यसलाई ओभररुल गरेर संविधानको त्यो व्यवस्थालाई किसिमले खारेज गरेर भनौँ न, उहाँहरूले के भन्नुभयो भन्दाखेरि धारा 76(3) अनुसार सबभन्दा ठुलो दलको नेताको रूपमा चाहिँ निर्वाचित अथवा नियुक्त प्रधानमन्त्रीले यदि 76(4) अनुसार विश्वासको मत पाउन सकेन या 76(4) अनुसार विश्वासको मत लिएन भने ऊ 76 को 5 मा चाहिँ ऊ त क्यान्डिडेटै हुन पाउँदैन। यो संविधानको मर्म अनुसारको कुरा हो। यसो भन्न मिल्छ र अदालतले भनिदियो। त्यस पछाडि त्यस कारणले गर्दा केपी ओलीको त उम्मेदवारी नै खारेज भयो। त्यस पछाडि बाँकी रहेका व्यक्तिलाई तपाईँले कानुनी पनि पढायो हो के थाहा छैन होइन। अनि उसले के भन्यो भने त्यस पछाडि एकजना मात्रै व्यक्तिको उम्मेदवारी दाबी कायम रहन्छ। निजलाई घन्टा तोकेर अब 1:30 बजीतिर होला त्यो परामर्श आएको अथवा 1 बजीतिर होला, भोलिपल्ट चाहिँ योभन्दा 4 बजेभित्र भनेपछि अथवा अझ त्योभन्दा चाँडै सकेर अनि चाहिँ नियुक्त गरी जानकारी गराउनु। यो परमादेश होइन त? चुनावमा त शेरबहादुर देउवाले 23 सिट जित्नुभयो प्रत्यक्ष र समानुपातिकमा 40 सिट जितेर उहाँहरू 63 सिटको हो। यो जनादेश कहीँ परिवर्तन भएको छ? प्रचण्डले नेकपा एमाले सहितको सहकार्यमा उहाँहरूले 53 सिट जित्नुभयो हो, 36 प्रत्यक्ष र 1900 सहित। अनि यो जनादेशमा केही परिवर्तन भएको छ र? जनादेशमा केही परिवर्तन छैन। अदालतले घण्टा तोकेर फल्नलाई व्यक्ति प्रधानमन्त्री तोकी पाऊँ भनेपछि यो परमादेश भन्दा के हो त अर्को? तपाईँहरूको भाषामा परमादेश, तर त्यो परमादेशमा त खुलस्त रूपमा जनताले चुनेको, जनताको प्रतिनिधिले चुनेको प्रधानमन्त्री छ नि अहिले, तर तपाईँहरूले परमादेशबाट बनेको प्रधानमन्त्री भन्नुहुन्छ। उहाँहरूले यसो भनिदिन सक्नुहुन्थ्यो, हामीलाई ल अदालत हदै भए कहाँ जान मिल्थ्यो भन्ने मलाई लाग्छ भनेदेखि
प्रतिनिधि सभा विघटन मिलेन। यद्यपि हाम्रा आफ्ना तर्कहरू छन्। उहाँहरूले 76(5) को जुन व्याख्या गर्नुभयो र जुन व्याख्याको आधारमा जुन निर्दलीय व्याख्या गरेर दलीय व्यवस्थामा निर्दलीयता घुसाउनु भयो, त्यो बेग्लै कुरा हो। उहाँहरूले के भन्न सक्नुहुन्थ्यो भनेदेखि प्रतिनिधि सभा विघटन गर्न मिल्दैन, प्रतिनिधि सभा पुनर्स्थापना गराइएको छ। 76(4) अनुसार चाहिँ के भन्दाखेरि प्रधानमन्त्रीले विश्वासको मत लिएको देखिएन, विश्वासको मत लिनु भनेर पार्लियामेन्टलाई नै जिम्मा दिएको भए उसले केपी ओलीलाई प्रधानमन्त्री कायम राख्थ्यो कि अर्को कसैलाई बनाउँथ्यो कि, त्यति बेला हामीले परमादेश भनिदिन्थ्यौँ। तपाईँले यो भनिरहँदाखेरि अन्त्यमा मेरो प्रश्न, संसद अधिवेशन अब चल्दैछ 23 गतेदेखि, तपाईँहरूको भूमिका, प्रतिपक्षको भूमिका के हुन्छ अब? यो सदनमा हाम्रा केही अत्यन्त सिरियस प्रश्नहरू छन्। ती सिरियस प्रश्नहरूले सदनमा प्रवेश पाउँछन् र धेरै गम्भीरतापूर्वक सिरियस प्रश्न भनेका कुन कुन? नम्बर 1, अत्यन्तै समय साउन 32मा सम्म सदन चलिरहेको थियो। सभामुखले केही रुलिङ गर्नुभएको थियो, अफगानिस्तानबाट नेपालीहरूलाई फिर्ता गर्ने बारेमा यति दिनभित्र जवाफ देऊ, कुनै के यतिभित्र जवाफ देऊ आदि इत्यादि। मध्यरातिमा चलेको अधिवेशन अन्त्य गरियो। भोलिपल्ट बिहानै 10 नबज्दै अध्यादेश ल्याइयो र पार्टी विभाजन गरियो। यो बदनियत त छँदैछ। राजनीतिमा लोकतन्त्रलाई एउटा चाहिँ कमजोर गर्ने अथवा लोकतन्त्रलाई चाहिँ धज्जी पार्ने, धुजा पार्ने एउटा काम त छँदैछ। त्यसपछि हामीले त्यसै दिन साँझ चिठी लेख्यौँ कि देहाएका 10 जना केन्द्रीय सदस्यसहित 14 जनालाई चाहिँ पार्टीबाट कारबाही गरिएको छ। सभामुखले त्यो सूचना टाँस्नु भएन। पत्र के लेख्नुभयो निर्वाचन आयोगलाई? विचाराधीन छ। उहाँ जज हो, उहाँ जज त होइन। हिजो सरिता गिरीलाई 24 घण्टाभन्दा कम समयमा उहाँले जनता समाजवादीले चिठी लेखेपछि तुरन्तै हटाउनु। माओवादीले लेखिसकेपछि रामबहादुर थापा, टोबहादुर रायमाझी, लेखराज भट्टहरू उहाँहरू चाहिँ 2 दिन सूचना के अरे चिठी लेखेको 2 दिनभित्रै उहाँको पद गयो। देशमा 2टा संविधान छ, हो, 2टा कानुन छ, 2टा अदालत छ, नेकपा एमालेको लागि छुट्टै, अरूको लागि छुट्टै। यो विषय धेरै सिरियसली हामी उठाउँछौँ। ओके, त्यो पद, त्यो ठाउँ, त्यो होदा कुनै पार्टी विशेषको निम्ति हुन मिल्दैन। पार्टी विशेषको हुने हो भने छोडिदिनुपर्छ र पार्टीमा लाग्नुपर्छ। होइन भने त्यो ठाउँमा रहँदाखेरि पशुपतिनाथको मन्दिरभित्र छिर्दा त जुत्ताको के अरे छालाको जुत्ता हो भने बाहिरै फुकाल्नु पऱ्यो नि त। जुत्ता लाएर भित्र पस्नुभयो सभामुख, हाम्रो आपत्ति छ। के हुन्छ संसदमा? तपाईहरु विरोध गर्नुहुन्छ? अहिले यति मात्रै भने, मैले धेरै सिरियसली यो विषय प्रवेश गर्छ, यसको धेरै व्याख्या नगर्छु। राजनीतिक दल सम्बन्धी अध्यादेशको विषय चाहिँ सिरियसली जान्छ एकदम। त्यसबाहेक अरू पनि विषयहरू छन्। बजेटको विषय छ। कस्तो राजनीति गर्नुभयो घटिया भने साथीहरूले, देशमा एसिड पीडितहरू महिलाहरू अथवा पुरुषहरू पनि एकाध, तर धेरै जसो महिलाहरू बिजोग छ उहाँहरूको। अनि त्यो अपराधलाई चाहिँ दण्डनीय बनाउन हामीले अध्यादेश लिएर आयौँ। त्यो त बिल्कुल एउटा विशुद्ध जनतासँग, सरकारसँग जोडिएको विषय थियो नि। अनि यो कोभिड विरुद्धको भ्याक्सिन हामीले, यो त इमर्जेन्सी युज अफ अथराइजेसन अन्तर्गत आपतकालीन प्रयोगको अनुमतिको लागि त्यसमा ऐन संशोधन गरेर त्यो अध्यादेश ल्याइएको छ। त्यो विषयमा समेत राजनीति गर्नुभयो उहाँले, त्यो विषयलाई समेत उहाँहरूले अगाडि बढ्न दिनु भएन। त्यसबारे यी अध्यादेशका विषयहरू छन्। तर त्योभन्दा बढ्ता निष्पक्ष रहनुपर्ने, तटस्थ रहनुपर्ने संस्था जानी बुझिकन एउटा पार्टी विशेषलाई विभाजित गर्ने उद्देश्यमा केन्द्रित भएको हुनाले त्यही गम्भीरताका साथ पार्टीले यो विषय उठाउँछ सदनमा। धेरै धेरै धन्यवाद छ, आइदिनु भयो, धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका सचिव प्रदीप ग्यावाली। हवस् त, आजको लागि सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।